दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्यूजमा साहसिक पर्यटनको सम्भावना बोकेको जल पर्यटन क्षेत्रमा जथाभावी हाइड्रो पावर निर्माणले परेको असरलाई समेटेका छौं। जति हाम्रा हिमाल र डाँडाकाँडाले विश्वका पर्यटकलाई लोभ्याउँछ, त्यसैगरी साहसिक गतिविधिमा रम्न चाहनेहरूलाई पनि नेपाली खोला नाला भिर पहराले पनि लोभ्याउने गर्छ। नेपाल विश्वमा हिमाल र पहाडको मात्र नभई राफ्टिङको लागि उत्कृष्ट नदीहरूको देश पनि भनेर चिनिने गर्छ। तर विडम्बना, विश्वभरका साहसिक जल पर्यटनमा रमाउनेहरूको गन्तव्य बनेका नेपाली खोलानाला राज्यले संरक्षण गरेर राख्न भने सकेको छैन। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकले राफ्टिङका लागि रुचाएको त्रिशुली नदी संरक्षण गर्न राज्यले ध्यान दिएको छैन। चराउदीदेखि कुरिन्टार राफ्टिङको लागि प्रसिद्ध त्रिशुली नदीको रुट हो, तर त्यही रुटको बीचमा पर्ने बुटटारमा जलविद्युत आयोजनाको निर्माण गर्न लागि छ। यसले गर्दा नेपालको साहसिक जल पर्यटन क्षेत्रसँगै यसै क्षेत्रमा लागेका व्यवसायीहरूमा समेत असर पर्ने देखिएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुस्। पर्यटन क्षेत्रमा लगानी बढाउने र नेपाली अर्थतन्त्रलाई विकास गर्ने सरकारको लक्ष्य छ। देशभित्र उत्पादनको क्षेत्रमा उद्योग तथा कल कारखाना खोल्न नसके पनि नेपालले देशभित्रको भूगोललाई विश्व बजारमा बेच्न सके नेपालको अर्थतन्त्र माथि उठ्न सक्ने कुरामा कुनै दुईमत छैन। सरकारले पनि पर्यटन मार्फत अर्थतन्त्र सुधार गर्न सकिने भन्दा हरेक वर्ष नीति तथा कार्यक्रममै यस विषयलाई समेट्ने गर्छ। तर व्यवहारमा भने पर्यटन क्षेत्रमा अत्यन्तै सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्न सकेको छैन। उदाहरणका लागि त्रिशुली नदीलाई ल्याउँ। त्रिशुली नदी साहसिक जल पर्यटनको अत्यन्तै सम्भावना बोकेको नदी हो। त्रिशुलीमा राफ्टिङ गर्नका लागि विभिन्न देशबाट साहसिक गतिविधि गर्न रुचाउनेहरू आउने गर्छन्। त्यसरी आउनेहरूले चरौदीदेखि कुरिन घाटसम्म राफ्टिङ गर्ने गर्थे। राफ्टिङ गर्न आउनेहरूलाई लक्षित गर्दै केही व्यवसायहरूले राफ्टिङ कम्पनी नै खोले, कसैले होटल खोले, रेस्टुरेन्ट खोले, यातायात लगायतका साधनमा लगानी गरे। लगानी गर्न नसक्नेहरू कोही राफ्टिङका गाइडका रूपमा रहेर काम गर्दै जीविकोपार्जन गर्दै आएका थिए। त्रिशुली नदीमा साहसिक गतिविधि गर्न आउनेहरूलाई लक्षित गर्दै व्यवसायहरूले यसरी 5 अर्ब भन्दा बढीको लगानी गरेका थिए। सरकारले बिना अनुसन्धान हाइड्रो पावर सञ्चालन गर्न दिँदा अहिले उक्त लगानी बालुवामा पानी हाले बराबर भएको छ भने हजारौंको संख्यामा काम गर्नेहरूको रोजगारी खोसिने भएको नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सिज नाराका अध्यक्ष बताउँछन्। हाइड्रो विकास गर्नुपर्छ। समय अनुकाल हामीले देशको विभिन्न ठाउँको संरचना र आधुनिकीकरणसँग चाहिँ विकास लैजानुपर्छ। तर हाइड्रो नै के हो भने कहाँ बनाउने, कसरी बनाउने, के उद्देश्यको लागि बनाउने भन्ने स्पष्ट हुनु पर्यो। हाम्रो सरकार चाहिँ यो कम्युनिटी, रिभर कम्युनिटी लगायत इन्भाइरोमेन्ट्सहरूको यो त्रिशुली नदी अलिक बढी छ। किनभने 1960को दशकदेखि हामीले यहाँ चाहिँ राफ्टिङ सुरु गरेका छौँ, नदी पर्यटनको विकास गरेका छौँ। आज 5 अर्बभन्दा बढी चरौदीदेखि फिसली मुगलिन सम्मको बीचमा हामीले लगानी गरेका छौँ। धन्नै तपाईँको 90वटा राफ्टिङ कम्पनी, धन्नै 25वटा भन्दा बढी रिसोर्ट कम्पनीहरूको आज लगानी चाहिँ 5 अर्ब भन्दा बढी छ। मैले हाइड्रो किन जोडिरहेको छ भने उहाँहरूले जुन अहिले हाइड्रो अप्पर जट बनाउनु भयो, हामी एकदमै तपाईँको सरप्राइज भएका छौँ। उहाँहरूले हामीसँग सरकारले नराखे हाम्रो 5 अर्ब भन्दा बढीको लगानी चाहिँ हाम्रो बालुवामा पानी हाल्ने अवस्था भइरहेको हुनाले हामीले हाइड्रो बनाउनुपर्छ, विकास गर्दै लानुपर्छ, आधुनिकीकरणसँग त्यस इन्भाइरोमेन्टसँग जोड्नुपर्छ भन्ने कुरा आज संसारभरि तपाईँको ग्लोबल वार्मिङको कुरा गरिरहेको छ, क्लाइमेट चेन्जको कुरा गरिरहेको छ। तर हाइड्रोमा चाहिँ सस्तो गर्ने कारणले गर्दा, सस्तोमा इन्भाइरोमेन्टलाई ध्यान नदिएको कारणले गर्दा अहिले बनिरहेको हाइड्रोहरूले चाहिँ यसले जाने प्राकृतिक विपत्ति आउने र हाम्रो राफ्टिङमा लगानी भइरहेको, टुरिज्ममा लगानी भइरहेको चाहिँ यसले चाहिँ ठुलो तपाईँको धनजनको चाहिँ क्षतिपछि हुने देखेको छ। र हाम्रो अहिले चाहिँ सरकार चाहिँ केसँग हो भने यहाँको हाइड्रोसँग चाहिँ उहाँहरूले हामी रिलेटेडसँग भिक्टिमहरूसँग अहिलेसम्म सम्बन्धित काम गरिरहनु भएको छैन। तर तपाईँले देख्नुभयो धन्नै 10देखि 15% काम गरिरहेको छ। आज तपाईँले हेर्नुभयो स्थानीयदेखि सबैजना बेखुसी हुनुहुन्छ। हाम्रो धन्दा 3000 भन्दा बढी गाइडहरू प्रत्यक्ष रोजगार छ। धन्दै 90 भन्दा बढी कम्पनीहरू छन्, 25वटा भन्दा बढी रिसोर्टहरू छन्। 5 अर्ब भन्दा बढी चाहिँ हाम्रो लगानी चाहिँ यहाँ खेर जाने अवस्था छ। आज तपाईँ आफै भन्नुहोस् 1 अर्बको हाइड्रो चाहिँ इम्पोर्टेन्ट हो कि त्यसले चाहिँ इन्भाइरोमेन्ट पनि बिगार्छ। अर्को हाम्रो 5 अर्ब चाहिँ जनताको पैसा चाहिँ आज तपाईँको चाहिँ खेर गइरहेको अवस्था भएको हुनाले हाम्रो सरकार चाहिँ के हो नि, त्यो जसले लगानी गरिरहनु भएको छ ब्लू इनर्जी लगायतले उहाँले के सुन्नुहोस् भने उहाँले सरकार किन गर्नु भएन। अहिले के हो, EI लगायत ठाउँमा डुप्लिकेट छ, फोटोकपी हाल्नु भएको छ। हामीसँग सरकार छैन, हाम्रा नक्कली साइनहरू गरिएको छ, हाम्रा मान्छेको फोटाहरू राखेका छन्, ती सबै नक्कली भएको। यसलाई पुनः EIA गर्दै इन्भाइरोमेन्टलिस्टदेखि लिएर विज्ञहरूको सल्लाह गरेर यहाँ हाइड्रो बनाउनुपर्छ। हामी हाइड्रो बनाउनै भनिँदैनौँ। तर हाम्रो 5 अर्ब लगानीको चाहिँ राज्यले दिएको लाइसेन्सको चाहिँ त्यसले चाहिँ उहाँहरूले चाहिँ बिना सरकार राखेको हुनाले हाम्रो यसमा सरकार विषय हो।
नेपालको त्रिशुली सहित सुनकोशी, कालीगण्डकी, बुढीगण्डकी, भेरी, तल्लो भुटेकोशी, कर्णाली, मर्स्याङ्दी, माथिल्लो सेती, तल्लो सेती, तमोर, अरुण, बलेफी, पश्चिम सेती, कर्णाली, तामाकोशी, दुधकोशी र इन्द्रावती गरेर 16 नदीमा राफ्टिङ गर्न सकिन्छ। यीमध्ये सुनकोशी, कर्णाली र भुटेकोशी राफ्टिङका लागि विश्वकै उत्कृष्ट 10 नदीभित्र पर्छन्। यस्तो समूह बोकेका नदीलाई पर्यटनसँग जोड्न सरकारले सकेकै छैन। बरु त्रिशुली जस्तै यी नदीहरू पनि पछिल्लो समय मानवीय अतिक्रमणको शिकार बन्दै गएका छन्। एकातर्फ जलविद्युत लगायतका विकास आयोजनाका कारण नदीको स्वतन्त्र प्रवाह प्रभावित भएको छ भने अर्कोतर्फ नदीजन्य सामग्रीहरूको दोहनले गर्दा जलयात्रा तथा साहसिक पर्यटकीय गतिविधि लोप हुने खतरा बढ्दै गएको छ। सरकारले पनि बिना कुनै अनुसन्धान नदी सभ्यताको समेत ख्याल नराखी जलविद्युत आयोजना निर्माण गर्न धमाधम स्वीकृति दिने गरेको छ। त्रिशुलीलाई त्यसैको उदाहरणको रूपमा लिन सकिन्छ। यतिसम्म कि त्रिशुली नदीमा जलविद्युत आयोजना निर्माण गर्दा एआइए समेत नक्कली बनाएको र्याफ्टिङ व्यवसायहरू बताउँछन्। नेपाल चाहिँ कसरी चिनिन्थ्यो भने संसारकै सबैभन्दा उत्कृष्ट गन्तव्य राफ्टिङका आयोजनको लागि द वर्ल्ड्स बेस्ट वाइट वाटर डेस्टिनेसन भनेर चिनिन्थ्यो नेपाल। अब अहिले आएर चाहिँ के भएको छ भने हरेक नदीहरूमा जसरी चाहिँ हाइड्रो एनर्जीको डेभलपमेन्ट हुँदैछ त्यो एकदमै जथाभावी, कुनै प्लान छैन, कुनै भिजन छैन, नदी नीति छैन। त्यस कारणले चाहिँ यसरी चाहिँ टुरिज्मलाई ध्वस्तै पारिएको छ यो डेभलपमेन्टको नाममा। यो सुविकास नभएर एकदमै कुविकास, एकदमै क्षणिक त्यसरी चाहिँ जसरी विकास भइरहेछ हाइड्रो एनर्जीको त्यो एकदमै दुःखद छ। अर्को कुरा के भनेदेखि राष्ट्रले खोजेको के हो? राष्ट्रले खोजेको समृद्धि हो कि हाइड्रो ड्यामको फ्याक्ट्री हो? यो नदीलाई नमासिकन, नदीलाई नबेचिकन, नदीको सदुपयोग गरेर राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ नि। त्यो भन्नको अर्थ चाहिँ नबनाउने भने होइन, हाइड्रो एनर्जी डेभलप गर्नुपर्छ। तर कहाँ गर्ने, कसरी गर्ने, एउटा भिजनका साथ। जुन चाहिँ भिजन कस्तो हुनु पऱ्यो भने आजभन्दा 80, 90, 100, 150 वर्षसम्म पनि हाम्रा भविष्यका सन्ततिले पनि त्यसलाई चाहिँ भनौँ उपभोग गर्न पाउन् भन्ने सोचका साथ हुनुपर्छ। तर यो यति क्षणिक भयो कि तपाईँको जहाँ पायो त्यहीँ ड्याम बनाउने र मास्ने। फेरि विशेष गरी यो त्रिशुली नदी त तपाईँको चाहिँ विश्वमै प्रसिद्ध नदीको रूपमा एक हो। त्यसपछि पनि सबैभन्दा पपुलर, एकदमै पपुलर, नेपालीले पनि विदेशीले पनि यो राफ्टिङ गर्न सक्ने। फेरि यो हाइवेको नजिक, काठमाडौँको नजिक तपाईँको पोखरा, चितवन, लुम्बिनी अथवा इन्डियन बोर्डर जाँदाखेरि यो नदीबाटै यही बाटोबाट हिँड्छन्। त्यो मात्रै नभएर तपाईँको चाहिँ टोटल भिजिटर अथवा टोटल आगन्तुक पर्यटकहरू नेपालमा आउँछन्, त्यसको 90% पर्यटकले देख्ने नदी भनेपछि यसैको मुटुमा चाहिँ भनौँ न जुन चाहिँ ड्याम बनाइरहेको छ त्यो चाहिँ एकदमै गलत छ। फेरि त्यो गलत पनि के मानेको छ भनेदेखि यसमा कानुनी प्रक्रिया पनि पुर्याइएको छैन। यो कपी पेस्ट गरेर जसरी चाहिँ तपाईँको एआइए तयार पारिएको छ, 5वटा राफ्टिङ कम्पनी, 13-14 जना मात्रै त्यसको इम्प्लोइ भनेको छ, त्यो त एकदमै गलत छ। जहाँ चाहिँ 90वटा राफ्टिङ कम्पनी छ, सयौँको सङ्ख्यामा चाहिँ तपाईँको गाइडहरू छन् यहाँ। त्यस्तै अब लाखौँले चाहिँ यसमा चाहिँ एउटा जीविकोपार्जन गरिराखेको नदी हो यो। र यो अति दुःखद छ। यो त देवीघाटदेखि देवघाटसम्मको नदी खण्डलाई एउटा सम्पदा नदीको रूपमा चाहिँ विकसित गर्नुपर्छ र यसलाई सिँगार्नुपर्छ। यो एउटा नेपालको चाहिँ देखाउने दाँत अथवा हात्तीको दाँत भने जस्तै यसलाई सुन्दर पारेको खण्डमा धेरैभन्दा धेरै पर्यटक आउँथे। र यो चाहिँ यो सुपर त्रिशुली, यो ब्लू एनर्जीले जे काम गरेको छ एकदमै गलत छ, गैर कानुनी छ। स्थानीयलाई सोधेको छैन, सरकारवालाहरूसँग बसेर सल्लाह गरेको छैन र राफ्टिङ इन्डस्ट्रीको मान्छे, गाइडहरू लगायतलाई कसैलाई पनि सल्लाह गरेको छ। नारा लगायत, हर्गन लगायत कुनै पनि सङ्घ संस्थासँग यसले सरकारै गरेको छैन। जहाँ चाहिँ अरबौँको लगानी छ, जहाँ चाहिँ नि अब लाखौँले चाहिँ भनौँ न जीविकोपार्जन गरेका छन्, लाइभलीहुडका कुराहरू छन्, त्यसलाई व्यवस्था गरिरहेछ र यो एकदमै गैर कानुनी छ। कुनै पनि स्थानमा जलविद्युत आयोजना निर्माण गर्दा सो स्थानका प्रभावित क्षेत्रका बासिन्दाको स्वीकृति लिन आवश्यक पर्छ। त्रिशुलीका बुट्टारमा निर्माण भइरहेको सुपर त्रिशुली हाइड्रो पावरले भने त्यहाँका स्थानीयहरूसँग कुनै पनि समन्वय नगरेको स्थानीयहरू बताउँछन्।
नदीमै जीविकोपार्जन गरेकाहरूसँग समन्वय नगरी हाइड्रो पावरका सञ्चालकहरूले पावर र सेटिङमा उक्त काम गरिरहेको स्थानीयहरूको भनाइ छ। अरूले हाइड्रो पावर बन्दैछ भनेको मात्रै सुनेका थियौँ। अहिलेसम्म हामीलाई हाइड्रोले समन्वय नै गरेको छैन। सिधै आएर नदी थुनेको छ। हाम्रो रोजीरोटी नै हाइड्रोले खोज्ने भयो, स्थानीयहरू गुनासो गर्छन्। यो चाहिँ हामीलाई यो हाइड्रोले चाहिँ एकदमै असर गरेको छ होइन। किन भन्दा यो जुन यो फिस्लिङ एरिया छ नि, जुन हाम्रो जुन हाइड्रो पावर बन्दैछ, यो एरिया भनेको तपाईँको स्टार्टिङ पोइन्ट र टेकआउट पोइन्ट भनेको राफ्टिङ सुरु गर्ने ठाउँ र राफ्टिङ निकाल्ने ठाउँ। यो चाहिँ मेन चाहिँ 2-3टा पार्ट छ। एउटा चाहिँ चरौलीदेखि फिस्लिङ, एउटा फिस्लिङदेखि तल मनोकामनासम्मको ड्युरेसन छ राफ्टिङ सुरु गर्ने र राफ्टिङ सकिने ठाउँ। यो भनेको एकदमै धेरै राफ्टिङ हुने एरिया हो। त्यसैले हामी राफ्टिङ व्यवसाय र रिभर गाइडहरूलाई चाहिँ एकदमै प्रत्यक्ष असर बनाएको छ हामीलाई। अब यो हाइड्रो पावर सुरु हुँदाखेरि तपाईँहरूलाई केही कोर्डिनेसन भयो भएन, के कसरी चाहिँ यो कुराहरू हामीलाई थाहा भएन। यो हाइड्रो बन्दैछ भन्ने चाहिँ अब हल्लाहरू चाहिँ हामीले सुनिरहेको थियो होइन। तर तत्काल चाहिँ अब बन्दैन होला भन्ने भइरहेको थियो। तर अहिले जुन हामी अब यो जुन यो अक्टोबर नोभेम्बर डिसेम्बर जुन हाम्रो मेन सिजन हुन्छ, त्यतिखेर हामी आउँदा यहाँ कुनै काम पनि भएको थिएन। तर अहिले यही तपाईँको अहिले यो 15 दिन 1 महिनाको 1.5 महिनाको पिरियडमा चाहिँ यत्रो धेरै काम भइसकेको छ। र हामी अहिले राफ्टिङ आउँदा हामी अस्ति पनि राफ्टिङ आइरहेको थियौँ। यसको यो राफ्टिङको यो ऱ्यापिडको धारहरू चाहिँ कहिले देब्रेतिर कहिले दाहिनेतिर चाहिँ एकदमै परिवर्तन गरिरहेको चाहिँ देखिरहेको छ होइन। कहिलेकाहीँ चाहिँ एकदमै डेन्जर बनाएर पनि अब त्यो डोजरहरूले त्यस्तो जानै नसकिने, गयो भने डुङ्गा पल्टिने त्यस्तो खतरा ऱ्यापिडहरू पनि मानव निर्मित डोजर निर्मित बनाइरहेको छ। यसले गर्दा झन् होइन दुर्घटना हुने सम्भावना धेरै बढिरहेको पनि छ। यो हाइड्रो चाहिँ यहाँ नबन्दा राम्रो हुन्थ्यो, किनभने हामी धेरै मान्छेहरू चाहिँ यो व्यवसायमा काम गरिरहेका छौँ त। अनि हाम्रो टुरिस्टहरू पनि हामी यहाँ यो हाइड्रो बनिसकेपछि कोही पनि नआउने जस्तो छ देखिन्छ। यो देखेपछि के हुन्छ भने हामीलाई चाहिँ अब हाम्रो व्यवसाय धराशायीमा भयो होइन। अब हामी चाहिँ किनकि यहाँबाट चाहिँ साउदी अरब जानुपर्ने भयो कि कतार जानुपर्ने भयो। अब हामीले जुन मेन हाम्रो चाहिँ उद्देश्य के हो भने यो अन्त्य सार दिए राम्रो हुन्थ्यो कि यो अन्त्य लगेर बनाइदिए हुन्थ्यो होइन। यो भयो भने चाहिँ हामीले यहाँ रोजगारी हाम्रो अहिलेसम्म हाम्रो चाहिँ हातमुख जोड्ने चाहिँ भइरहेको थियो भन्ने हाम्रो चाहना हो। अरू त अब के भने त सरकारले यो हामीलाई सोधे पनि छैन होइन। हामीले यहाँ गरिरहेको छौँ, हामी स्थानीय हो। हाम्रो चाहिँ घर तलतिरको रुखहरू काटिरहेको सबै रेन्जरहरूले चाहिँ टाँचाहरू लगाइरहेको छ। हामीले किन यो चाहिँ टाँचा लगाउनु भएको यो चाहिँ हामीलाई पनि सोध्नु पर्थ्यो। यो चाहिँ रुखहरू संरक्षण हामीले गरिरहेको भन्दा उहाँहरूले के भन्नुभयो, यो चाहिँ अब नेपाल सरकारले पैसा तिरिसक्यो, यो चाहिँ अब राष्ट्रिय वन भयो, उहाँहरूले चाहिँ जबरजस्ती अब त्यसरी नै काट्ने भयो। त्यो हुँदा माथिको गाउँहरू तल होइन पहिरो जाने भयो। अब हाइड्रो त बन्दैछ बिस्तारै, तर आउँदो बर्खामा चाहिँ हामी डेन्जरमा छौँ है। त्यसरी नै जाने तरिकाले भइरहेछ। हाम्रो व्यवसाय पनि धराप भयो। अब हामीले चाहिँ अब रोजीरोटीको लागि अब केही यहाँले पहल गरिदिनु पर्यो के होइन भने यो चाहिँ हाइड्रो अन्त लगाएर बनाइदियो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। पर्यटन क्षेत्रको विकासमा सरकारले लगानी गर्ने र नेपाललाई संसारका पर्यटकहरू घुम्न आउने स्थलको रूपमा पुर्याउने सरकारले गफ दिइरहँदा यसरी पर्यटनको सम्भावना बोकेका क्षेत्रहरूको संरक्षण हुन नसक्नु दुःखद कुरा हो। हाइड्रो पावर बन्नु हुँदैन भन्न खोजेको त होइन, तर कुन स्थानमा हाइड्रो पावर निर्माण गर्ने, कुन स्थानमा साहसिक जल पर्यटनका गतिविधिहरू सञ्चालन गर्ने भनेर सरकारले योजना बनाउनु पर्ने थियो। अचुवाका भरमा जहाँ पनि नदी थुनेको छ, ड्याम निर्माण गरेको छ, यसले विकास होइन विनाश निम्त्याउँछ। त्यसतर्फ पनि सरकारको ध्यान जान जरुरी छ। दर्शक वृन्द, अन्य मुलुकमा भन्दा नेपाली खोलानालामा राफ्टिङ गर्न रुचाउने पर्यटकहरू धेरै छन्, तर यो क्षेत्रको विकासमा भने सरकार गम्भीर बन्न सकेको छैन। नेपाली पर्यटन क्षेत्रमा सबैभन्दा छिटो द्रुत गतिमा राफ्टिङ क्षेत्रको विकास गर्न सकिन्छ। यो क्षेत्रको विकास गर्दै संसारभर बजारीकरण गर्न सक्दा नेपाल भित्रिने पर्यटकको सङ्ख्यामा अधिक मात्रामा वृद्धि हुनेछ। तर यसतर्फ सोच्न सक्ने फुर्सदै कहाँ छ र सरकारको नेतृत्वकर्ताहरूमा? उनीहरूलाई त कमिसन पाए भइहाल्यो, विकासका काम कसरी गर्ने कुनै योजना छैन। यसले विकास होइन विनाश निम्ताइरहेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा वैधानिक रूपमा राज्यलाई वर्षौंदेखि राजस्व तिर्दै सञ्चालन भएका 80 भन्दा बढी ऱ्याफ्टिङ कम्पनीहरू छन्। यी कम्पनी मार्फत अहिले दैनिक 300 का हाराहारीमा देशभित्र ऱ्याफ्टिङका लागि विदेशीहरू नेपाल आउने गरेका छन्।
र्याफ्टिङलाई विश्व बजारमा प्रचार प्रसार नभइरहेको अवस्थामा पनि उनीहरू आफैले खोज्दै नेपाल आइरहेका हुन्। यसलाई विश्व बजारमा पुर्याउन सके यो संख्यामा अझै थप हुने निश्चित नै छ। तर विडम्बना भन्नुपर्छ, यस बारेमा सोचिदिने कसले हो? प्राकृतिक रूपमै पर्यटनको सम्भावना बोकेका यस्ता स्थलहरू मास्दै जाने हो भने नेपालको पर्यटन विकासको कुरा घाममै सुकाए हुन्छ। यस्ता क्षेत्रको संरक्षण गर्न नसक्नेहरू नै अर्थतन्त्रको विकास पर्यटनमा सुधार भन्दै गफ दिन पछि पर्दैनन्। तर व्यवहारमा भने उनीहरूको गफ भन्दा ठ्याक्कै उल्टो देखिन्छ। त्रिशुलीमा ड्याम बनेपछि प्राकृतिक रूपमा बनेको र्यापिडमा मजा लिँदै साहसिक गतिविधि गर्न रुचाउनेहरू किन आउँछन्? यसबारे कसैको ध्यान गएको देखिँदैन। यसले पार्ने दीर्घकालीन असर कस्तो हुन्छ खोजीको विषय बन्न सकेको छैन। कतिले रोजगारी गुमाउँछन्, यसमा कसैको ध्यान छैन। यही कारण नेपालको पर्यटन क्षेत्र माथि उठ्न नसकेको हो। विदेशीहरूले भन्नुभयो कि उहाँ चाहिँ प्रत्येक वर्ष आउनुभएर चाहिँ अहिले भर्खर 1 महिना पहिला अक्टोबरमा आउँदा नि उहाँले देख्नु भएको थियो राम्रो। आज आउँदाखेरि उहाँले देख्नुभएको थियो र्यापिडहरू सबै ध्वस्त भएको, यहाँ चाहिँ 15वटा भन्दा डोजरले खनेको देख्दा उहाँले भन्नुभयो नि मैले जिन्दगी यहाँ कहीँ पनि देखिनँ यस्तो भद्र बोल्दा भने भर्खर हजुरलाई भनेको थिएँ। विदेशीले चाहिँ असाध्यै 90% भन्दा बढीले यहाँ राफ्टिङ गर्छ। यहाँबाट चाहिँ बोर्डर इन्डिया नजिक भएको, त्यसपछि गएर पोखरा चितवन लगायत ठाउँहरूमा एक्सेस सजिलो टुरिस्टहरू गइरहेको देख्ने भयो भने झन्डै 90% टुरिस्टले गर्छ। यसले ठुलो असर पार्छ किनभने राफ्टिङ पनि पर्यटनको एउटा महत्त्वपूर्ण पर्यटक हो। राफ्टिङ तपाईँको एक्स्ट्रा कार्यक्रमहरू टुरिस्टहरूले गर्छ नेपाल आउनेहरूले। त्यस कारण यसलाई हामीले हाइडो बनाउने भने राफ्टिङमा चाहिँ तपाईँको जाँदैन मान्छेले। जब तपाईँको अहिले देख्नुभयो डोजरहरू चलिरहेका छन्, डिस्टर्ब भइरहेका छन्, त्यसमा चाहिँ बाँध बान्ने बित्तिकै त्यहाँ टुरिस्टहरूलाई इन्ट्रेस्ट हुँदैन। ऊ किन आउने? नेचर हेर्न आउने, नेपालको तपाईँको खोलाको साउन्ड सुन्न आउने, यहाँका जलचरहरू हेर्न आउने हो। त्यो हाइडोले नेपालको कस्तो नि फिस लाइडरहरू पनि उहाँले नक्कली बनाइदिनु भएको छ। संसारभरि उहाँले लगानी गर्दाखेरि त कमसेकम त्यो इन्भाइरोमेन्टहरूलाई राखेर सल्लाह गरेर बनाइदिनु भएको हुन्थ्यो। सस्तोमा बनाउने कारणले भद्रगोल छ र टुरिस्टहरू चाहिँ यसले असाध्यै धेरै घट्छ भन्ने हामीलाई लागेको छ राफ्टिङ कम्युनिटीलाई। र यसले घट्छ भने ठुलो असर पार्छ। राफ्टिङ त डेटै हुन्छ तपाईँको, किनभने झन्डै 5-4 किलोमिटर राफ्टिङमा चाहिँ यहाँ तपाईँ लेक बस्दो रहेछ, लेकमा त राफ्टिङ गर्दैन। त्यही अर्को कुरा भने उहाँहरूले चाहिँ के EIA लगायत विभिन्न कारण EIA नक्कली बनाउनु उहाँहरूले सरकार राख्नु भनेको चाहिँ छैन। उहाँहरूले EIA गरेको ठाउँमा पनि राफ्टिङलाई चाहिँ ठुलो असर पार्छ, नदी पर्यटनलाई ठुलो असर पार्छ र यहाँका रोजगार झन्डै 3000 गाइडहरू फिसलिङकै छन्, उहाँहरूलाई ठुलो असर पार्ने र उहाँसँग सरकार राखेर चाहिँ अनि वैज्ञानिक तरिकाले इन्भाइरोमेन्टहरू राखेर मात्रै हाइडो बनाउनु भन्ने उहाँको EIA को रिपोर्ट छ। तैपनि उहाँहरूले हामीसँग सरकार राखिरहेको छ र यसले टोटली डाइड हुन्छ। राफ्टिङ त तपाईँ टोटली डाइड राफ्टिङ किन यो बोटिङ गर्न आउने होइन। त्रिशुली नेपालमा राफ्टिङ गर्न आउने भने व्हाइट वाटर राफ्टिङ गर्न आउने विदेशीहरू हो। तर यहाँ अहिले देखिरहेको उहाँले बनाएको राफ्टिङ तपाईँले हेर्नुहोस्, उहाँहरूले गरिरहेको अहिले हाइडोले गर्दा चाहिँ राफ्टिङ चाहिँ टोटली डेड हुन्छ र यहाँ चाहिँ पर्यटन चाहिँ एकदमै घट्छ भन्ने हामीलाई लागेको छ। अनि यसले गर्दा पोखरा चितवन लगायत ठाउँहरू पनि यसले राफ्टिङलाई फाइदा गर्दैन। नेपाल आउने टुरिस्ट पनि घट्छ किनभने तपाईँको यो पर्यटक त घट्यो नि त। यो फेरि एकदमै 12 महिना राफ्टिङ हुने ठाउँ हो। यो अरू राफ्टिङ जस्तो होइन, यसमा चाहिँ 12 महिना राफ्टिङ हुने, जुन एजकोले गर्न मिल्ने। र तपाईँको यो हामीले राफ्टिङ व्यवसायले यसलाई मदर रिभरको रूपमा लिन्छौँ किनभने यो एकदमै इम्पोर्टेन्ट छ, रिलिजियससँग जोडिएको, कल्चरसँग जोडिएको, इन्भाइरोमेन्टसँग जोडिएको र महत्त्वपूर्ण नेपालको चाहिँ मध्य भागबाट बग्ने नदी चाहिँ यो फ्री फ्रम रिभरमा बज्नुपर्छ। र हामीले अझ सरकारलाई भनिरहेका जाने त्रिशुली नदीलाई हेरिटेज रूपमा विकास गर्नुपर्छ भनेर लागिरहँदाखेरि झन् ठ्याक्कै उल्टो गर्यो सरकारले। के गर्यो? लाइसेन्स दिएर झोलामा भए मान्छेलाई दिएर लगानी गर्ने दिएर सस्तोमा हाइडो बनाउने कारणले गर्दा बिग्रेको। हामीले अझ राफ्टिङ व्यवसायले के भन्छन्, बनाउन विकास गरौँ तर बसेर वैज्ञानिक तरिकाले समयअनुसार गर्नु पर्यो। नेपाल यदि सुन्दर छ कि हामीले भइरहेको संरचना बिगारेन भने टुरिस्ट आउँछ, बनाउनै पर्दैन। हामीले भी टावरको नाममा डाँडामा लगेर फलामको तपाईँ टावर बनाउन थालेका छौँ। अहिले तपाईँको नदीमा चाहिँ तपाईँको पर्यटनको चाहिँ हाइडोको नाममा ल्याएर हेर्नु त सबै विकृतिहरू देखिएको हुनाले भइरहेको संरचनालाई चाहिँ मात्रै सुरक्षित राख्यो भने हामी चाहिँ अथाह टुरिस्ट आउँछ र सम्भावना छ। बनाउनु वैज्ञानिक तरिकाले बनाऊँ, यहाँ पनि हाइडो बनाउँदाखेरि वैज्ञानिक तरिकाले बनाऊँ न, बसौँ, छलफल गरौँ। बरु तपाईँ 1 अरब लाग्छ 1.5 अरब खर्च गरौँ तर इन्भाइरोमेन्ट नबिगारौँ भन्ने हाम्रो सरकार हो। हामी अहिले हजुरलाई फेरि भने राफ्टिङ कम्युनिटी नदी कम्युनिटीले चाहिँ त्रिशुली नदीलाई चाहिँ मदर नदीको रूपमा हामीले लिन्छौँ र यसलाई पूजनीय मान्छौँ र यो महत्त्वपूर्ण मेरुदण्ड हो टुरिज्मको लागि भन्ने चाहिँ हामीलाई लाग्छ। र यो मेरुदण्डै हो। त्यसो यसलाई चाहिँ देवीघाटदेखि त उता तपाईँको त्रिशुलीदेखि तल देवीघाटसम्म चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हेरिटेज रूपमा विकास गर्नुपर्छ भनेर विभिन्न प्रस्तावहरू सरकारलाई बुझिरहेको अवस्था छ र यो हामीले यहाँको हाइडो चाहिँ हट्नुपर्छ कुनै हातमा भन्ने लागेको छ। अहिले वर्षेनी चाहिँ कति मात्रामा चाहिँ टुरिस्टहरू चाहिँ यो राफ्टिङ गर्नको लागि भनेर धन्नै तपाईँको नेपाली त धन्नै तपाईँको शनिबार र शुक्रबार त 2000 भन्ने बढीले नै गर्नुहुन्छ है दैनिकी। त्यो टुरिस्ट चाहिँ धन्नै तपाईँ 300 देखि 400 जना गर्छ। तर अहिले हाइडोले गर्दा चाहिँ हाम्रो फेरि हाउगुजी अर्को सुरु भएको छ। राफ्टिङ जस्तो अहिले असर पारिसक्यो। नेपालमै राफ्टिङका लागि आवश्यक दक्ष राफ्टिङ गाइड पाउन मुस्किल छ। दक्ष राफ्टिङ गाइड उत्पादनमा कसैको लगानी छैन। अझै नेपाल बाहेक अमेरिका, जापान, चाइना, आइसल्यान्ड, नर्वे, दुबई र भारतमा नेपाली राफ्टिङ गाइडहरूको माग उच्च छ। खाडीका देशमा तातो गर्मीमा युवा पठाउन तयार सरकारले यसतर्फ ध्यान दिँदैन।
बरु राफ्टिङ गाइडका रूपमा काम गर्दै परिवारसँगै रमाएकाहरूलाई धपाउने गरी हाइड्रो खोल्ने नाममा हजारौंलाई पुनः खाडी पठाउन सरकारले कदम चालेको छ। पावर र पैसाकै भरमा कानुन विपरीत यसरी हाइड्रो बन्नु दुःखद कुरा भएको कानुनका जानकारवालाहरू बताउँछन्। कानुनी पाटोबाट हेर्दाखेरिमा यहाँ जुन मैले आवाजहरू सुने अभियन्ताहरूबाट, यसमा चाहिँ विभिन्न रिक्वायरमेन्टहरू चाहिँ कानुनले तोकेका छ। यस्ता आयोजनाहरू सम्पन्न गर्दाखेरिमा यो वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गर्नुपर्छ। त्यो अध्ययनबाट देखिएका कुराहरूलाई जस्ताको तस्तै त्यसमा चाहिँ एनालाइसिस गरेर एउटा रिपोर्ट चाहिने विज्ञहरूबाट चाहिने पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिएको रिपोर्ट चाहिँ प्रचलित नेपालको वातावरण कानुन बमोजिम छ कि छैन, नियम बमोजिम छ कि छैन, त्यो पुरा गर्नुपर्ने रिक्वायरमेन्टहरू चाहिँ पुरा गरिएको छ कि छैन, त्यहाँ क्वेसन छ, त्यहाँ प्रश्न छ। हामीले सुन्यौँ कि यहाँको स्थानीय बासिन्दाहरूलाई थाहै छैन, कुनै पनि प्रश्न सोधिएकै छैन। यहाँको स्थानीयवासीहरूको समस्या के हो, स्थानीयवासीहरूको चाहिँ गुनासो के हो, त्यो कुरो चाहिँ सोधिएको देखेन। नक्कली मान्छेहरूलाई चाहिने अगाडि ल्याएर नक्कली सही गराएर चाहिने या यो रिपोर्टहरू चाहिँ बनाएर पेश गरेको भन्ने बुझियो। त्यो कतिसम्म सत्य हो, यो कुरालाई पनि वास्तवमा सम्बोधन हुन जरुरी देख्छु मैले। रोजगारीसँगै पर्यटनको सम्भावना बोकेको यो क्षेत्रको प्रबन्धन गर्न सरकारले ठोस नीति ल्याउनु पर्नेमा उल्टै यस्ता क्षेत्रहरू मास्न लागि परेको देखिन्छ। जल पर्यटनमा धेरै नै सम्भावना बोकेको यो क्षेत्रको विकासको प्रचार प्रसार र संरक्षण हुन नसक्नु देशकै लागि समेत घातक हुन जान्छ। नेपालमा 10 लाख संख्यामा पर्यटन क्षेत्रबाट प्रत्यक्ष रोजगारी पाइरहेको र कुल जीडीपीमा 7.9% योगदान पुर्याएको सरकारकै तथ्याङ्क देखिन्छ। देशलाई बढाउन पर्यटन क्षेत्रमा पर्याप्त मात्रामा लगानी गर्नुपर्नेमा देशको संरक्षण नै पछिल्लो समयको चुनौती बनिरहेको देखिन्छ। दर्शक वृन्द, आजको मिसन न्यूजमा त्रिशुली नदीमा जल पर्यटनसँग जोडी साहसिक गतिविधि हुने राफ्टिङको प्रबन्धन गर्नुपर्नेमा हाइड्रो पावरका नाममा त्यसलाई मास्न सरकारले नै अनुमति दिएको बारे तयार पारिएको सन्दर्भ सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खला अर्को विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले mountain.reporting@gmail.com र फोन नम्बर 0150108006 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी एचडीमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुहोस्। नमस्कार।